जीवी राई र रवि लामी छरे उहाँहरू पार्टनरै हो गोर्खा मिडियामा। गृहमन्त्रीले यहाँ छ लोकेसन हामीले पत्ता लगाइसकेको छ भन्ने होइन नि त, उहाँले त ल्याउने हो र आवश्यक कारवाही गर्ने हो। उहाँलाई डर के हो भने यदि जीवी राई आयो भने म पनि पक्रिन्छु कि मेरो पनि पोल खोलिन्छ है भन्ने उहाँलाई चिन्ता छ। त्यसै उहाँ चाहिँ लोकेट भइसकेको छ, मैले गृहमन्त्रीसँग कुरा गरिसकेको छु। यो चाहिँ राज्यलाई सुनाउने कुरा होइन, काम गर्ने कुरा हो। काम गरेर चाहिँ गृहमन्त्री चाहिँ आफै पर्ने डरले चाहिँ उहाँले चाहिँ त्यो खालि भुलैया मात्रै गर्नुभयो। र अहिले जीवी राई मलेसियामा छ भन्ने सन्दर्भमा मलेसिया सब ल्याए भइगयो त मानवजी, अहिले यो बजेटको विषयगत रूपमा छलफल नै भइरहेको छ होइन, पास त भएको छैन अहिले पनि। यो बजेट यही अवस्थामा पास हुन्छ कि हुँदैन, कङ्ग्रेसको भूमिका के रहन्छ? होइन, कङ्ग्रेस त अब यो बजेट सत्ता पक्षलाई पनि चित्त बुझाएको छैन, कङ्ग्रेस प्रतिपक्षले त बुद्धि कुरै भएन। तर हाम्रो परम्परा के हो भने बजेटमा कमा फुल स्टप पनि चेन्ज नभइकन पास गर्ने चलन छ। अब विदेशतिर चाहिँ कुनै बुदामा चित्त बुझेन भने सत्ता पक्षले पनि त्यसलाई त्यो बुदामा चाहिँ संशोधन गर्ने चलन छ। तर नेपालमा चाहिँ यदि बजेटमा चाहिँ संशोधन भयो भने सरकारै फेल भएको हो कि भन्ने चाहिँ बुझाएर भाष्य छ। त्यस कारण यो बजेट सत्ता पक्षकै हिसाबमा पनि यो बजेटमा प्रशस्त त्रुटिहरू छन्, यद्यपि यो बजेट पास हुन्छ। ए तपाईँहरू पास गर्ने पर्छ, हामी त कहाँ पास? कङ्ग्रेसले के गर्छ? कङ्ग्रेस त प्रतिपक्षको रूपमा जान्छ, कङ्ग्रेसले चाहिँ यसमा चाहिँ आफ्नो चाहिँ असहमत जाहेर गर्छ। डिभिजनमा कङ्ग्रेस फरक किसिमले चाहिँ हुन्न भन्छ, तर अब यो बहुमत यसलाई पास गर्छ। जस्तो नि महाजी, आज नेपाली कङ्ग्रेसका महामन्त्री सांसद माननीय विश्वप्रकाश शर्माले आज फेरि जीवी राईको विषयमा प्रश्न उठान गर्नुभयो, गृहमन्त्रीलाई लक्षित गर्दै फेरि पनि प्रश्न कङ्ग्रेसले जीवी राईको उठाइरहेछ किन? होइन, अब जीवी राईको सम्बन्धमा जीवी राई र हाम्रो अहिलेको गृहमन्त्री चाहिँ हाम्रो रवि लामी छरे उहाँहरू पार्टनरै हो गोर्खा मिडियामा। र अहिले जीवी राई मलेसियामा छ भन्ने सन्दर्भमा मलेसिया सब ल्याए भइगयो त, उहाँले सुपुर्दगी ऐनको कुरा गर्नुभयो। सुपुर्दगी ऐनको कुरामा मलेसियन लले चाहिँ के भन्छ भन्ने पनि हाम्रो महामन्त्रीजीले भन्नुभयो। त्यस कारण गृहमन्त्रीले यहाँ छ लोकेसन हामीले पत्ता लगाइसकेको छ भन्ने होइन नि त, उहाँले त ल्याउने हो र आवश्यक कारवाही गर्ने हो। उहाँलाई डर के हो भने यदि जीवी राई आयो भने म पनि पक्रिन्छु कि मेरो पनि पोल खोलिन्छ है भन्ने उहाँलाई चिन्ता छ। त्यसै उहाँ चाहिँ लोकेट भइसकेको छ, मैले गृहमन्त्रीसँग कुरा गरिसकेको छु। यो चाहिँ राज्यलाई सुनाउने कुरा होइन, काम गर्ने कुरा हो। काम गरेर चाहिँ गृहमन्त्री चाहिँ आफै पर्ने डरले चाहिँ उहाँले चाहिँ त्यो खालि भुलैया मात्रै गर्नुभयो। तर एउटा टेक्निकल प्रब्लम आयो नि त, प्राविधिक कठिनाई के आयो भने अहिले संसदीय छानबिन विशेष समितिले चाहिँ गोर्खा मिडिया प्रणालीका तत्कालीन सञ्चालकको नाम जोड्दै गर्दा अहिलेका गृहमन्त्री जो रवि लामी छाने र त्यस्तै गरी त्यस बेलाका जीवी राई भनौँ न, उहाँहरू दुवैजनासँग चाहिँ बयान लिने खालको निर्णय नै भएको छ, कार्यदेश बनाइसकेको छ होइन। अब भोलि जीवी राई आएनन् भने दुईमध्ये एकजना व्यक्तिसँग मात्रै बयान लिने अवस्था आयो भने के आउँछ हामीलाई थाहा छैन, भोलि समितिले के गर्छ। तर एकजनासँग मात्रै रवि लामी छानेसँग मात्रै बयान लिने अवस्था आयो भने त्यो प्रतिवेदन चाहिँ अपुरो हुन्छ कि पूर्णता पाउँछ? होइन, त्यसमा चाहिँ प्रतिवेदन त पूर्णता पाइहाल्छ, त्यहाँ एकजनासँग मात्रै लिएर पनि भइहाल्छ नि। उहाँको उहाँ पनि आए पनि नआए पनि पक्राउ परे पनि भइहाल्छ, टिओआरै त्यही किसिमको छ र त्यहाँ कतिजना संलग्न हुनुहुन्छ सबैसँग चाहिँ बयान लिने, जति एभाइलेबल हुनुहुन्छ त्यो मान्छेलाई अगाडि बढाउने हो। कस्तो खालको चाहिँ त्यहाँ उहाँको चाहिँ भूमिका छ भन्नेसम्म, र जीवी राईको भूमिका यो रह्यो, रवि रामी छानेको भूमिका यो रह्यो भने प्रतिवेदन त्यही लेखेर पठाइदिने कुरा हो। अब कोही पनि आएन भने चाहिँ त्यो कुनै चाहिँ अनुसन्धानै अथवा प्रतिवेदन अपुरो भएर बस्दैन नि। त्यो त कुनै चाहिँ सहकारीमा नौवटा सहकारी हामीले भनेका छौँ, नौवटा मध्ये कतिपय सहकारीमा पाँचजना फेला पर्ला, कतिपय भूमिगत होला, कति विदेश जाला, त्यो त अपुरो रहेर बस्दैन नि। उहाँहरूको नाउँ उल्लेख हुन्छ, उहाँहरूको भूमिकाको सम्बन्ध उल्लेख हुन्छ, उहाँले कति पैसा अपचालन गरेको प्रश्न लेखिन्छ र प्रतिवेदन अगाडि बढ्छ। जस्तो महाजी, अब यो अलिकति मैले राजदूतको प्रसङ्ग जोड्न खोजेँ, अहिले जुन आठवटा देशमा जुन सिफारिस भएको छ, यो राजदूत सिफारिस गर्ने, नियुक्ति गर्ने, सरकार ढलेपछि चाहिँ तत्काल फिर्ता बोलाउने जुन खालको हाम्रोमा यो परम्परा छ नि, यो परम्पराको पनि व्यापक विरोध भइरहेको छ। र राजनीतिक दलले जसरी अहिले कोर्टको खल्तीबाट नाम पठाइरहेका छन्, यो चाहिँ गलत भयो भन्ने आज एउटा खत्रै उदाहरण भन्नुपर्छ। आज प्याकुरेलजीले चाहिँ दक्षिण कोरियाबाट चाहिँ नि उहाँले के गर्नुभयो भन्दाखेरि, म रिजेक्ट गर्छु, अस्वीकार गर्छु, मलाई न परराष्ट्रले छलफल गरौँ न कसैले छलफल गरौँ, मेरो चाहिँ किन नाम चाहिँ त्यहाँनिर सिफारिस गरियो भनेर उहाँले प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। भनेपछि राजनीतिक दलहरूले चाहिँ एउटा राजदूत
को सिफारिसलाई पनि राजनीतिकरण चाहिँ गरे हैन त हेर्नुस् त यो पनि बुलुको लागि दुर्दशा हो यतिखेर मलाई यही सरकारले मात्रै गर्यो भने पनि भन्दैन विगतदेखि एउटा चाहिँ राजदूत भनेको यो मुलुकको एउटा नागरिक होला तर जो त्यो व्यक्ति राजदूत भएर जान्छ त्यो मुलुकको प्रतिनिधित्व गरेर आउँछ मुलुकको प्रतिष्ठा छ मुलुकको पहिचानसँग जोडिएको हुन्छ त्यस्तो व्यक्ति नियुक्ति गर्दा र राजदूत कुन अवस्थामा खाली हुन्छ भनेर भनिएको छ भने दुई देशको बिचको सम्बन्ध खराब भएमा उसको व्यक्तिगत आचरण खराब भएमा उसले आफ्नो चाहिँ दिएको कारोबार नसम्हालेमा सम्हाल्न नसकेमा अनक्वालिफाइड भएमा यस्तो अवस्थामा मात्रै राजदूत चाहिँ डिस्क्वालिफाइड हुन्छ भनेर भनेको अवस्थामा आज लहरको भरमा एउटा राजदूत पठाउने भोलि ल्याउने पछि पठाउने त्यसले गर्दा समग्र कूटनैतिक क्षेत्रमा मात्र नभएर मुलुकको प्रतिष्ठा छ ज्यादै चाहिँ यो लाजमर्नु कुरा हो अब मैले यो सरकारले विगतमा पनि यस्तो गरेँ यो गर्न नहुने कुरा थियो ठिक छ कुनै पनि राजदूतलाई फिर्ता बोलाउन सक्छ सरकारले तर राजदूतलाई फिर्ता बोलाउनुको पछाडि चाहिँ यी तिनवटा कारण दुईवटा मुलुकको बिचको सम्बन्ध बिग्रिया हो कि उनको पर्फर्मेन्स बिग्रिया हो कि उनको किसिमको गलत खालको एक्टिभिटी त्यहाँ रहेको त्यो चार्ज लाएर उहाँलाई स्पष्ट गरेर सोधेर तपाईँले गरेको भूमिका त्यहाँ ठिक भएर त्यो कन्ट्रीमा मुलुकको हितका लागि ठिक भएर भनेर सोधेर यसरी जाँदाखेरि राम्रो हुन्थ्यो यसले गर्दा मुलुकको कूटनैतिक विश्वसनीयता अत्यन्त कमजोर भएको अवस्था म देख्छु यो सर्वथा यसलाई सुधार गर्नुपर्छ हिजोको कङ्ग्रेसकै सरकार हुँदा अन्य पनि कुरा भएको हो यो कुरा गर्दै जाने हो भने मुलुकको प्रतिष्ठा र मुलुकको आफ्नो एउटा चाहिँ सोभरिटीमा यसले ठुलो हात लाउँछ जस्तो भनौँ न राजदूत जसलाई सिफारिस गरिन्छ थाहै नदी यसै गरी सिफारिस गर्नुभन्दा पनि एउटा आवेदनै मागेर चाहिँ इच्छुकहरू को को हुनुहुन्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ एउटा योग्यता पुगेका मापदण्ड पुगेका होइन क्षमतावान व्यक्तिलाई सिफारिस गर्दा चाहिँ के हुन्छ यो होइन अब यो आवेदन लिएर जाँचै लिएर गर्ने भन्दा पनि यो मुलुकमा तटस्थ खालका एउटा इमान्दार खालको र मुलुकको प्रतिनिधित्व गर्न सक्ने ती विद्वान खालका मान्छेहरूलाई पठाएर मुलुकको हितमा तिनीहरूलाई काम गर्न लाउने यो प्रचलन हो अब जाँचै लिएर लोकसेवा जस्तो जाँचै लिएर पठाउने भन्ने कुरो त्यति ठिक कुरो होइन होइन अब मुलुकको हितका लागि काम गर्न सक्ने त्यो किसिमको मुलुकको पहिचान बनिसकेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ इमान्दार र चाहिँ एउटा स्वाभिमान र राष्ट्रप्रेममा ओतप्रोत भएका त्यस्ता व्यक्तिहरूलाई सरकारले पठाउने हो तर पठाउने नाउँमा खल्तीबाट झिकेर पठाउने रिस उठ्यो कि भोलिपल्ट बोलाउने त्यो प्रक्रिया चाहिँ मुलुकको हितमा रह अब यो अन्तिम प्रश्न जस्तो अहिले मुख्य सचिवको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा अन्त शुक्लको स्टिकर प्रकरणमा 38 करोडको भ्रष्टाचारको विषयमा मुद्दा दर्ता गर्न लागेको अथवा गरेको कुरा र टेरामक्सको विषयमा चाहिँ त्यसमा पनि केही व्यक्तिमा चाहिँ कङ्ग्रेसकै दुईजना माननीयको नाम पनि छ भन्ने चर्चामा आएको कुरालाई कसरी हेर्नु भएको छ होइन हेर्नुहोस् अब यो चाहिँ एक किसिमको यो चाहिँ यो मुलुकमा विकृति र विसङ्गति भएकै हो तर अहिले के देखियो भने छानी छानी प्रतिपक्षलाई सिद्धाउने किसिमको मुख्य सचिवको पनि हेर्नु भएन त्यो धेरै मैले मुख्य सचिव लगायतका छ तर अहिले चाहिँ यो अलिक प्रतिशोधपूर्ण आयो कि जस्तो मलाई लाग्छ अब मुद्दा दायर भएको छ हेरिसक्यो सम्बन्धित अदालतमा मुद्दा दायर भइसकेपछि मैले यो भयो ऊ भयो भनेर त्यसलाई चाहिँ आफ्नो चाहिँ विचार दिनु उपयुक्त हुँदैन तर अहिले घटनाक्रम हेर्दाखेरि चाहिँ कतै प्रतिशोधको चाहिँ बडा ऊ आयो कि अख्तियारले प्रतिशोध लिन्छ र भने लिन्छ नि अख्तियारमा कति मुद्दाहरू छन् कति ऊ छ अब त्यो भएको छैन भनेपछि अब यसमा मात्रै किन भयो यो पनि स्वाभाविक थियो हुनलाई भनेर चाहिँ अरू किन भएर भन्ने सम्बन्धमा अख्तियार स्वतन्त्र छ अरे नि त हाम्रो आयोग हो नि एउटा अहिले संवैधानिक आयोग हो अहिले स्वतन्त्र संवैधानिक आयोग हो स्वतन्त्र छ स्वतन्त्रपूर्वक काम गर्नुपर्छ तर स्वतन्त्रपूर्वक काम गर्ने निकायले स्वतन्त्रपूर्वक काम गरिरहेको छु भनेर त्यो प्रत्याभूति त दिन सक्नु पऱ्यो नि त्यो प्रत्याभूति जनताले पाएका छैन।